र म एउटा सर्वसाधारण घरी खाने मान्छेको चाहिँ पछाडि लागेर मिडिया पछाडि लाएर दिनको आठ-दसवटा मिडिया पछाडि लाएर के मलाई एकदम च्यापिरहेको थियो रिसा देखाइरहेको थियो। आज मिडियाले मलाई के गरेछ अलो गरिरहेछ। सही तथ्य घटनाको हरेक यहाँ नेपालमा घटना घटिरहेछ। दुःख पाएको मान्छेको अगाडि जानुहोस् न तपाईँहरू, उहाँहरूलाई उद्धार गर्नुहोस् न। उमङ्ग टिभी, अ बन्च अफ इन्टरटेनमेन्ट। नमस्कार, उमङ्ग टिभी तपाईँहरू हेर्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। मेरो नाम हो पारस भट्टराई, पनि यति बेला मलाई क्यामरामा हेल्प गर्दै हुनुहुन्छ अर्जुन गिरीले। र आज पनि एउटा एक्सक्लुसिभ भिडियोको साथमा म तपाईँहरूमा आज उपस्थित भइसकेको छु। र पछिल्लो समयमा तपाईँले फेसबुकमा हेर्नुहुन्छ, तपाईँले युट्युबमा हेर्नुहुन्छ, र ट्रेनिङको कुराहरू हामी गर्दैछौँ आज कार्यक्रममा। र एकजना दाईले चाहिँ ज्योतिष तान्त्रिक, जुन ज्योतिष बाबा हुनुहुन्थ्यो, दाईले भनेको कुराहरूलाई लिएर यति बेला चाहिँ मिडिया क्षेत्र तातिरहेको बेला हामी यति बेला हामी छौँ चावेलमा। उहाँसँग यो बारेमा चाहिँ कुराकानी गर्दैछौँ। उहाँले अन्तर्वार्ता दिइसके पछाडि जब निर्मला हत्याकाण्ड, त्यस पछाडि श्रृङ्खला कतिवटाको कुरा गरिसके पछाडि चाहिँ मिडियामा उहाँ आउनुभयो, र उहाँले दिएको जुन विज्ञप्ति अहिले चाहिँ अलिकति आलोचना पनि भइरहेको छ। र उहाँले भनेका कुराहरू नमिल्दाखेरि अथवा कथम कदा कथाचित हुन्छ नि कहिलेकाहीँ, त्यस्तो भइदिँदाखेरि चाहिँ उहाँ अहिले एकदमै सबैको आलोचनामा पर्नु भएको छ। र यसको वास्तविक कारण के हो त, उहाँलाई चाहिँ के लागिरहेको छ यसको विषयमा चाहिँ, र पछिल्लो समयमा जब यो भाइरल भइसके पछाडि चाहिँ उहाँलाई चाहिँ विशेष गरी यो विषयमा चाहिँ के बोल्न मन लाग्छ, त्यसैको लागि चाहिँ हामी उहाँको कार्यालयमा आएका छौँ, उहाँको अफिसमा, जुन उहाँले तान्त्रिक पनि गर्नुहुन्छ, तान्त्रिक यताउति ज्योतिष उहाँले हेर्नुहुन्छ, उहाँकै अफिसमा आएका छौँ। र आज हामी यो कुरा चाहिँ के फाइन्ड आउट गर्दैछौँ भने, यो भिडियोबाट उहाँले बोलेको कुराहरू कसरी बोल्नु भएको थियो, र अहिले पछिल्लो समयमा जब आलोचना गरिसक्नु भएको छ दर्शकहरूले, यो आलोचनाको कुराहरूलाई चाहिँ उहाँले कसरी लिनुभएको छ, यो कुरा चाहिँ हामी फाइन्ड आउट गर्दैछौँ। हरि शर्मासम्म कुराकानी गर्नेछु, र एकदम विशेष कुराकानी रहनेछ, लास्टसम्म हेरिदिनु होला हाम्रो कार्यक्रम। तपाईँलाई स्वागत छ हाम्रो उमङ्ग टिभीमा। धन्यवाद उमङ्ग टिभीलाई पनि। अब अहिले चाहिँ सबैतिर तपाईँको जुन पिक्चरदेखि लिएर तपाईँको भिडियो आइरहेको छ युट्युबमा, त्यस पछाडि फेसबुकहरूमा पनि, जस्तो तपाईँले आफै पनि देख्नु भएको छ होला, फेसबुक युट्युब कतिको चलाउनुहुन्छ तपाईँले? चलाउँछु मैले, बेला बेला खोलेर हेर्छु के भइरहेछ, के हुँदैछ, कस्तोहरू न्युजहरू आइरहेछ भनेर म हेर्छु नै। अब पहिला चाहिँ अरूको न्युजहरू तपाईँले हेर्नुहुन्थ्यो, अहिले चाहिँ तपाईँको न्युजले यति बेला सञ्चार माध्यम तातिरहेको बेलामा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? अब कस्तो हुन्छ नि, सञ्चार माध्यम तातिरहेछ र ततैया पनि स्थिति छ। अब कुनै मिडियाले चाहिँ तातो तातो न्युज बनाएर यस्तो यस्तो भनेर हालिरहेछ भने, कुनै मिडियाले के गरिरहेछ, नर्मल रूपमा गरिरहेछ। यसै अनि यही विषयलाई लिएर चाहिँ अलिकति खण्डन र चर्चा परिचर्चा चाहिँ भइरहेछ। अब कसैले कस्तो कुरा गर्नुहुन्छ, कसैले कस्तो कुरा गर्नुहुन्छ, अलिकति दोधारे कुरा पनि भइरहेको छ। अब हाम्रो दर्शकहरूलाई चाहिँ क्लियरिफिकेसन के हुनुपर्छ भने, खासमा चाहिँ तपाईँ काली ज्योतिष होइन, तपाईँले जुन कुरा भनिराख्नु भएको थियो इन्टरभ्यूमा, त्यो कुरा चाहिँ तपाईँलाई के लाग्छ, यो इन्टरभ्यू दिइसके पछाडिको जुन आलोचनाको कुराकानी हुन्छ नि, तपाईँलाई चाहिँ के लाग्छ? आलोचना भन्नु नि यस्तो कस्तो भयो भने, मलाई चाहिँ ज्योतिष पढेर आएको र एउटा इन्द्रजाल पढेर आएको, हरेक कुरा सिकेर आएको, उहाँहरूले चाहिँ त्यस्तो रूपमा लिइदिनु भयो। म विशेष त एउटा कस्तो देवी देउता र शक्ति, र मैले देवी देउता मान्छु, काली मान्छु होइन, र एउटा कस्तो नि हामी देवी देउता भएको व्यक्ति हो। उहाँहरूले चाहिँ नेगेटिभ प्रचार गरिदिनु भयो। नेगेटिभ प्रचार गरेपछि कस्तो भयो भने, अब कुनै मिडियाले चाहिँ राम्रै रूपमा लिइरहनु भएको थियो भने, अनि अब कुनै मिडियाले चाहिँ यस्तो गरिदिनु भयो कि तपाईँ यही नै हो, तपाईँले यही नै भन्नुपर्छ, तपाईँले ठेट रूपमा भनिदिनुपर्छ भनेर चाहिँ आलोचना बनाउन खोजिएको हो। र होइन, कुनै काम गर्दै जाँदा राम्रो नराम्रो त हुन्छ होइन। अब जुन तपाईँले इन्टरभ्यूमा बोल्नु भएको थियो नि, त्यो कुरालाई चाहिँ लिएर यति बेला धेरै चर्का चर्की भइरहेको छ, आलोचना पनि भइरहेको छ। अब त्यसको चाहिँ क्लियरिफिकेसन तपाईँले गरिदिनु पऱ्यो कि, त्यो इन्टरभ्यू भनेको कुराहरू तपाईँले चाहिँ कसरी बोल्नु भएको थियो, त्यो अलिकति त्यो कुरा चाहिँ बाहिरबाट हेर्दाखेरि, एज हामी दर्शक भएर हेर्दा पनि, हामी मिडियाकर्मीबाट हेर्दा पनि, त्यो कुरा तपाईँले जुन बोलिराख्नु भएको छ नि, त्यो कुरा चाहिँ सत्य त्यति धेरै सत्य जस्तो लागिरहेको छैन कि जनतालाई अहिले, त्यसको बारेमा चाहिँ के क्लियरिफिकेसन गरिदिनु? सत्य भन्दा नि कस्तो छ भने, विशेष गरी उठाएको थियो निर्मला हत्याकाण्डकै विषयमा, र मलाई चाहिँ मैले नै भनिदिनु पर्छ है, यही अपराधी हो र तपाईँले भनिदिनुहोस् र तपाईँको मुखबाट बगाउने, उहाँले चाहिँ त्यस्तो रूपमा चाहिँ गर्नुभयो। किनकि एउटा हामी देवी देउता शक्ति मान्छे, हामीले भन्नु कति कुरा भन्नुहुन्छ, कति कुरा भन्नु हुँदैन, थाहा पाए नि हामीले भन्नु हुँदैन, तर उहाँले चाहिँ के भन्नुभयो, हो तपाईँले, तपाईँलाई थाहा छ, नजिकसम्म पुगिसक्नुभयो, अब तपाईँले भनिदिनु पर्यो र तपाईँले भनिदिनुहोस्, जबरजस्ती उहाँले पेल्न थाल्नुभयो। पेल्न थालेपछि के भयो अनि हाम्रो चाहिँ अलिकति डिस्कस भइरहेको छ, खास डिस्कस होइन, उहाँले मलाई चाहिँ
तलमाथि वा बढाइ चढाइ गरेर चाहिँ उहाँलाई नि अगाडि बढ्नु थियो होला, उहाँलाई नि एउटा भाइरल गराउनु पर्ने थियो होला. उहाँ अब अरूले सबैले पोजिटिभ हालिरहेको थियो तर उहाँले के बनाइदिनु भयो, नेगेटिभ बनाएर चाहिँ फेल जानुभयो भने चाहिँ त्यस्तो चाहिँ एउटा ट्रबिस राखिदिनु भयो. अनि त्यस सम्बन्धी कस्तो भइदियो भने उहाँले खोताला जानुभयो, अब यसपछि इन्टरभ्यू म कसको लिँदैछु भनिदिनु पऱ्यो. म एउटा नर्मल मान्छे, एउटा नर्मल रुममा चाहिँ अब हामीले हरेक कुरा हेर्नको लागि देवी देवता चाहिँ बोलाउनुपर्छ. देवी देवता नबोलाइकन हामी भन्न सक्दैनौँ. अनि त्यही विषयमा अलिकति घमसाङ मान्छे बडा भनिदिनुहोस्, तपाईँ जान्ने हो भने भनिदिनुहोस्, तपाईँले भन्नुपर्छ म यसपछि कसको इन्टरभ्यू लिन जाँदैछु तपाईँले भनिदिनुहोस् भन्दाखेरि उहाँले त मलाई एउटा छकाएर मैले एउटा भनिदिनु होला, उहाँले अर्को गएर इन्टरभ्यू लिइदिनु होला. अनि यही विषयमा चाहिँ हाम्रो अलिकति घमसाङमा चाहिँ भएको थियो. अनि यसैलाई उहाँले चाहिँ बनाएर अनि यसलाई अब राम्रो रूपमा चाहिँ अब ठुलो रूपमा अब उहाँले गर्नु अब राम्रो रूपमा लिनुभयो भने नराम्रो रूपमा चाहिँ अगाडि बढाएर चाहिँ उहाँले चाहिँ न्युज बनाएर हालिदिनु भयो, भविष्यवाणी गर्ने ज्योतिषको पर्दाफास फेल खानुभयो भनेर चाहिँ उहाँले यो न्युज बनाएर हालेको त्यति मात्र हो. अनि उहाँले भन्नुभयो तपाईँ निर्मलाको हत्याको अगाडि पुगिसक्नु भयो, भनिदिनुहोस् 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 भनेपछि अब हामीले कसरी भन्ने ल हो कि होइन भन्नुहोस् न, र भन्ने आधार पनि हुँदैन, आधार पनि छैन. र उहाँले चाहिँ ट्र्याकमा बारेर मैले नै खोलिदिनुपर्छ, मैले खोल्ने भए किन चाहिन्थ्यो सरकार, किन पुलिस फोर्स चाहिन्थ्यो, किन ऊ चाहिन्थ्यो, किन अनुसन्धान गर्नुपर्थ्यो, हरेक निकायको किन आवश्यक पर्थ्यो, आज पर्ने थिएन नि. यही विषयमा लिएर उहाँले चाहिँ मैले नै केटेर भनिदिनु पर्ने एउटा जबरजस्ती तरिकाले चाहिँ ल तपाईँ नै हो, तपाईँले भनिदिनुपर्छ, तपाईँ नजिक पुगिसक्नुभयो. उहाँले चाहिँ अब अति गरेर चाहिँ त्यो भएको कारणले गर्दा चाहिँ अनि डिस्कस पऱ्यो अब अरू खासै चाहिँ त्यस्तो होइन नि. उहाँले जे गर्नुभयो राम्रो गर्नुभयो, उहाँलाई त धन्यवाद किनकि मलाई आम दर्शक बिच पुऱ्याइदिनु भयो. एउटा म साधारण मान्छे थिएँ, एउटा साधारण काम गरेर खाएको थिएँ, एउटा पेसा गरेर खाएको थिएँ होइन, पेसासँगै म पनि विभिन्न सेक्टरबाट पार गरेर आएको मान्छेलाई एउटा सिम्पल एउटा साधारण मान्छे थिएँ, आज उत्तर चढाव गराइदिनु भयो मिडियामा राम्रो, उहाँले त चिनाइदिनु भयो मलाई त, उहाँलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु. र अझ पनि राम्रो काम गर्दैन उता हेर्ने दर्शक हेरी हुनुहुन्छ, सही गलत त के हो उहाँले मूल्याङ्कन गरिहाल्नुहुन्छ नि. आजको युगमा पनि देवी देवता छन्, शक्ति छ, आत्मा छ, हरेक कुरा छ, जन्मेपछि मर्नुपर्छ, यो वास्तविक कुरा हो. अब चर्चा चर्चित त हुनुभयो, कुनै पनि टपिक्समा कोही राम्रो तरिकाले चर्चित हुन्छ भने यति बेला चाहिँ तपाईँको टपिक्सकै कुरा गर्नुपर्दा चाहिँ तपाईँ त्यति धेरै राम्रो तरिकाले चर्चित हुनुभएको छैन, यसमा चाहिँ के भन्न चाहन्छु फेरि यो राम्रो टपिक्स भन्नाले राम्रो टपिक्स भन्नाले कस्तो पऱ्यो भने अरू धेरैजनाले चाहिँ धेरैवटा मिडियाले चाहिँ राम्रो टपिक्स बनाएर हाल्नु भएको छ होइन. लगभग मैले 12-15 इन्टरभ्यू दिइसकेँ र एउटा अनलाइनले मात्र हो मलाई नराम्रो तरिकाले र गलत तरिकाले तपाईँले हो तपाईँले अपराधी भनिदिनु पऱ्यो. आजसम्म अरूले चाहिँ नराम्रो बनाएको छैन, एउटा अनलाइनबाट मात्र गएको, अनलाइन टेलिभिजनबाट मात्र गएको. मैले उपचार गरेका मानिसहरू धेरैलाई निको भएको छ, आज कोही हात खुट्टा नचल्ने, कोही बिरामी भएर अब जीवन छ, अब केही गर्न सक्दिनँ, अब मर्छु भनेर मान्छेहरूलाई उपचार गरेको छु र म विश्वास भएर पो उनीहरू यहाँ आउनुभयो, उहाँहरू यहाँ आउनुभयो, उपचार पाउनुभयो, आज सबल भनेर काम गरेर खाइसँग काम गरिरहनु भएको छ, कोही अब विदेश जानु भएको छ, कोही नेपालमै बसेर काम गरिरहनु भएको छ. मलाई त एउटा मेरो इमेज भनिरहेको थियो नि, अलिक यो इन्टरभ्यूले चाहिँ के गर्थ्यो भने मेरो इमेजमा चाहिँ डाउन गराउने अलिकति गर्नुभयो. तर उहाँले डाउन गराएर मलाई केही पनि हुँदैन, कुनै पनि काम गरेर तलमाथि त हुन्छ नि, कुनै माइनस प्लसको त भइहाल्छ नि. तर हरेकले हरेकले चाहिँ राम्रो भनेको थियो नि, एकजनाले नराम्रो भन्दै म नराम्रो हुँदिनँ. तर मेरो इन्टरभ्यू हेर्नेले दर्शकहरूले के भन्नुहुन्छ नि, मलाई प्रतिक्रिया नै आइरहेछ, तपाईँ साक्षको बसेमा आउनुहुन्छ, तपाईँले गर्न खोजेको कुरा राम्रो हो तर तपाईँलाई ट्र्याकमा पारेको हो जबरजस्ती, र तपाईँले भन्नुपर्छ भन्ने वातावरण सिर्जना गरे हो, यसलाई अनर्थ नलिनुहोस् किनकि तपाईँको पक्षमा हामी छौँ भन्ने पनि बाहिरबाट फिडब्याकहरू आइरहेछ होइन. उहाँले जे गर्नुभयो राम्रो गर्नुभयो, उहाँलाई त धेरै धेरै धन्यवाद दिन्छु. मलाई थोरैले चिन्थ्यो भने आज धेरैले चिनाइदिने भयो र भाइरल बनाइदिने भयो, उहाँलाई त धेरै धेरै धन्यवाद दिनुपर्छ. उहाँलाई त गर्व गर्छु, उहाँलाई सम्झिरहन्छु मैले त. तपाईँले जुन भविष्यवाणी गर्नुभयो नि श्रृङ्खला कतिवटाको, त्यस पछाडि हाम्रो निर्मला पन्तको जुन भविष्यवाणी गर्नुभयो, यही भविष्यवाणी चाहिँ किन गर्नुभएको थियो हजुर मिडियाबाट चाहिँ? भविष्यवाणी कस्तो नि, अब पत्रकारहरूले सोध्ने क्रममा अब तपाईँले गरिदिनु पऱ्यो भन्ने कुरा भयो. अनि भइसकेपछि के भयो ल ठिक छ नि त, अनि मैले पनि त्यो विषयमा चाहिँ अब हत्या अब चर्चित अब अहिलेको विषय नै निर्मला हत्याकाण्ड होइन, एउटा अपराधी पत्र नलाइरहेको अवस्थामा अनि कुरा भइरहेको बेलामा अनि मैले पनि अब निर्मलाको हत्याकाण्ड चाहिँ हत्या चाहिँ पत्तो लाग्दैन है, पत्तो लाग्न गाह्रो छ, ढिला लाग्छ. तर त्यसमा पनि के छ, निर्मलाको सही तथ्य हत्या पत्तो लाग्न गाह्रो छ, यहाँ कस्तो भने निर्दोष व्यक्तिहरूले चाहिँ दुःख पाउने स्थिति छ, दुःख पाउँछन् भनेर मैले यसरी भनेको थिएँ. अनि त्यही भन्ने क्रममा अनि उहाँले यही भन्ने क्रममा चाहिँ
निर्मलाको बाबुआमा पागल भन्ने कुरा किन गर्नुभयो भन्ने कुरामा मैले भनेको थिएँ, निर्मलाको आमालाई मैले जोडेको थिइनँ, निर्मलाको बाबु पागल भयो भन्ने कुरामा चाहिँ तपाईँले किन आमालाई नि पागल भन्नुभयो भन्दाखेरि मैले पागल भनेको होइन, अनि मैले भनेको थिएँ निर्मलाको बाउ पागल भएको होइन, पागल बनाइएको हो कि। एकजनाले मान्छेलाई पागल भन्दाखेरि पागल हुँदैन, त्यहाँ सयजनाले पागल भन्दा के हुन्छ, त्यो मान्छे पागल भएको हो भन्ने न्युमा चाहिँ अलिकति घम्सा घम्सी पऱ्यो, त्यही नै हो, अरू त खासै केही पनि होइन। अनि यही विषयमा लिएर चाहिँ अनि अलिकति भयो, अनि श्रृङ्खला खतिवडाको विषयमा कुराकानी गर्नुपर्दा चाहिँ कस्तो भयो भने उहाँ चाहिँ योगसम्म चाहिँ योग चाहिँ उहाँको यस्तो हो, यहाँसम्म पुग्नु पनि योग हो, टुसम्म पुग्नु पनि योग हो, तर योग चाहिँ उहाँको जित्ने चाहिँ ग्यारेन्टी छैन। मैले यसरी भनेको थिएँ योग अनुसारले यो हो, तर उहाँले के छ जित्ने सम्भावना छैन, कुनै पनि हालतमा जित्नुहुन्न भनेको थिएँ, उहाँ आउट हुनुभयो होइन, त्यही भनेको भोलिपल्ट फाइनल थियो, उहाँ आउट हुनुभयो होइन। अनि यसमा नि कुरा यसमा आएर नि कुरा अड्किएको थिएन, अड्किएको भने निर्मलाको विषयमा र यसपछि इन्टरभ्यू कसलाई मैले लिँदैछु र तपाईँले भनिदिनुहोस् यही विषयमा हाम्रो भएको, तर आम दर्शकहरूले बुझिहाल्नुहुन्छ होइन के गलत के सही छुट्याइहाल्नुहुन्छ होइन। म त ढुक्क छु भगवान भरोसा होइन, म त एउटा गडलाई सम्झिन्छु, गडले एक दिन सही सत्य कुरा त पत्तो लगाइहाल्नुहुन्छ। जस्तो अब तपाईँले कुनै पनि कुराको भविष्यवाणी गर्दाखेरि चाहिँ जुन भगवान उतार्नुपर्छ समथिङ केही कुरा गर्नुभयो नि हजुरले, त्यसको लागि चाहिँ टाइम पनि लाग्छ होला नि फेरि, होइन हामीलाई समय लाग्छ, हामीले भगवान् बोलाउनुपर्छ, हरेक कुरा प्रक्रिया पुऱ्याउनुपर्छ, प्रक्रिया पुऱ्याएर मात्र हामीले भगवान् बोलाउँछौँ। जुन निर्मला हत्याकाण्डको विषयमा चाहिँ तपाईँले एकदमै छिटो छरितो तपाईँले भनिदिनु नि फेरि त्यहाँ चाहिँ त्यो भएर पनि अलिकति गलत भएको हो कि होइन, गलतभन्दा गलत भएको होइन, गलत बनाइन खोज्यो, बनाइयो हो सर्टकट, सर्टकटमा भन्नु मतलब गलत बनाउन खोज्यो र बनाइयो र गलत न्युज बाहिर आयो, त्यति मात्र हो, अरू खासै केही पनि होइन। जब तपाईँको अन्तर्वार्ता लिइसके पछाडि चाहिँ त्यो अन्तर्वार्ताले चाहिँ तपाईँले के भन्दै हुनुहुन्छ भने त्यो सुनियोजित टाइपको हो, त्यो प्लानिङ गरेर गरेको हो होइन, किनकि अपर्चुनिटीमा तपाईँ एकदमै सर्टकट वेबाट लिएको भनेर भन्नुभएको छ दर्शकहरूलाई, त्यो पनि स्पष्टीकरण के दिनु पऱ्यो भने कसरी लिनुभएको थियो, दर्शकलाई त थाहा छैन त्यो कुरा त, सिधै 10 मिनटको इन्टरभ्यू आइसके पछाडि दर्शकले हेर्नु त्यही नै हो, तर बिहाइन्ड द सिन त्योभन्दा जुन लिनुभन्दा अगाडि चाहिँ के भएको थियो त्यो चाहिँ तपाईँले जे छ त्यही भनिदिनु पऱ्यो। लिनुभन्दा अगाडि के भएको थियो भन्नाले अब मलाई एकदम च्यापिरहेको थियो, च्यापिरहेको थियो, रिसा ऊ देखाइरहेको थियो, अनि त्यही उसमा चाहिँ मेरो कस्तो भन्छ नि उहाँले चाहिँ एग्रेसिभ बनाएर चाहिँ उहाँले चाहिँ के गर्नु हाइलाइट गर्न खोज्नुभयो, त्यो भिडियो जाँदाखेरि चाहिँ एग्रेसिभ तरिकाले रिसाएर चाहिँ हाइलाइट गरिदिनु भयो, हाइलाइट गरेर उहाँले मलाई के पाउनुभयो थाहा छैन होइन, र उहाँले चाहिँ मलाई के गर्नुभयो डाउन गर्न खोज्नुभयो, डाउन गर्न खोजेपछि के थियो जति हेर्नेले के भयो उहाँले हाइलाइट गरेको छ नि, हाइलाइट यस्तो तरिकाले गरेको छ कि रिसाएर एग्रेसिभ, अहिले मैले जसरी बोलिरहेको छु नि रिसाएर एग्रेसिभ गरे जस्तो लिएर चाहिँ यसलाई चाहिँ हाइलाइट गरिदिनु, हाइलाइट गर्दाखेरि के बुझ्या दर्शकहरूले ओहो हो साँच्चीकै रिसाएरै हो, रिसाएरै गरिरहेको छ उसले, हो यसले कडा ऊ गरिरहेछ, हामीसँग के छ प्रतिस्पर्धा गरिरहेछ, एकदम रिसाएर रिसाएर ऊ गरिरहेछ भन्ने चाहिँ भना, गलत बोलिदिनु भयो हजुर फेरि, गलत चाहिँ त्यो बेला चाहिँ गलत चाहिँ बोल्नु भएको थियो हजुर फेरि, गलत भन्नाले कस्तो हुन्छ नि उहाँले एग्रेसिभ गरेर मलाई च्याप च्याप पारेपछि मलाई के बोलौँ के बोल्नु जस्तो भइरहेको थियो कि, उहाँले त एकदम च्याप्न थाले चाहिँ के भनौँ के भनौँ, अब मैले क्यामरा अफिस नगरे होइन, क्यामरा अफिस गर्दै आएको मान्छे हो, तर भए पनि उहाँले चाहिँ एक्कासी चाहिँ एग्रेसिभ गरेर तरिकाले भयो भने भएपछि के भयो नेगेटिभ जस्तो गर्न पुगे मात्र हो, खासै अब मान्छे 100% भगवानै 100% पुग्ने भए त मान्छे भगवान् भइहाल्थ्यो नि होइन, र भगवान् हुन्थ्यो सबै कुरा पुग्थ्यो, तर कस्तो नि मान्छे हो, मान्छे एउटा तलमा त भइहाल्छ नि, बोल्दै जाँदा कुरामा हरेक कुरामा एउटा माइनस प्लस मिलेन भने के हुन्छ मिस्टेक जान्छ नि, र भएको कुरा यही हो खास। उहाँ चाहिँ स्पेसली उहाँ चाहिँ किन आउनु भएको छ भने जब तपाईँको पहिलाको इन्टरभ्यूहरू गयो युट्युबमा गइसके पछाडि तपाईँले बोलेको कुरा हुन्छ नि, बोलेको कुराहरू कता कता हुन्छ नि झुट जस्तो लागेर उहाँ चाहिँ खासमा आउनु भएको जस्तो लाग्यो मलाई चाहिँ, पत्रकारको भएको नाताले है मलाई चाहिँ मलाई त्यस्तो लाग्यो, किनकि त्योभन्दा अगाडि नै तपाईँले भनिसक्नु भएको थियो इन्टरभ्यूमा चाहिँ होइन, टप टुवेल्भको कुरा गर्नुभएको थियो, तपाईँ श्रृङ्खला कतिवटा कुरा गर्नुभएको थियो होइन, त्यो टप टुवेल्भको कुरा गर्नुभएको थियो नि जुन, त्यो बेला पनि त अलिकति तपाईँको झिकझाक कुरा आयो नि त फेरि, जिग्जा टप टुवेल्भको जिगजाग भन्दा पनि त्यस्तो कुरा भएको छ मलाई अडगड यो अड्काउने उपेक्षण गरेर भएर मात्र, तपाईँले किन यस्तो भन्यो किन यसो गर्नु भएन किन भएन त्यो भनेर मात्र, मैले टप टुवेल्भको पनि कुरा जोडेको थिइनँ, उसको योग पनि माइसन पुग्ने योग हो तर त्यहाँसम्म पुग्न सक्दैन हार्छ भनेर मैले त्यसरी चाहिँ भनेको थिएँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ पहिलादेखि इन्टरभ्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, त्यसमा कुनै पनि छैन होइन, त्यस्तो खास केही पनि छैन, त अब यतिबाट माथि गयो भने चाहिँ यस्तो हुन्छ है भनेर भन्न त्यहाँसम्म पुग्न सक्छ होइन, उसले जित्ने सम्भावना छँदै छैन मैले यसरी भनेको थिएँ, अनि अब मिडियामा जाँदाखेरि अब उहाँलाई चाहिँ केमा चित्त बुझेन वा के भयो, अब उहाँलाई चाहिँ अब इस्यु बनाउनु पर्ने थियो, इस्यु बनाउनु हाइलाइट गर्नुभयो, मलाई तल खसाल्ने प्रयास गर्नुभयो, आम दर्शकलाई त थाहा छँदैछ एउटा साधारण व्यक्तिलाई यहाँसम्म पुऱ्याइदिने भयो उहाँलाई त धन्यवाद दिनै पर्छ।
अब दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ, दर्शकहरूले हेरिसके पछाडि कमेन्ट पनि गर्नुहुन्छ, तपाईँको बारेमा चाहिँ अब कतिपय कुराहरू वास्तविक कुरा थाहा नपाउँदाखेरि चाहिँ धेरै कमेन्टहरू पनि आइरहेको छ, आलोचना पनि भइरहेको छ, यसले गर्दा चाहिँ तपाईँलाई पनि अलिकति दुःख पनि लागिरहेको छ होला। हाम्रो दर्शकहरूलाई भनिदिनु पऱ्यो कि तपाईँ म यस्तो खालको मैले गरेको हो भनेर दर्शकहरूलाई चाहिँ तपाईँले स्पष्टीकरण चाहिँ दर्शकहरू सामान दिनुपर्छ। दर्शकहरूलाई म के भन्न चाहन्छु, हृदयदेखि नै भन्न चाहन्छु, अहिले पनि नमस्कार गर्न चाहन्छु, किनकि मान्छे एकचोटि जन्मेपछि मर्नुपर्छ, यो सत्य कुरा हो होइन। मान्छेले बोल्दाखेरि तलमा त पर्छ नै, कसैलाई राख राख हामीले पार्यो भने के हुन्छ, उसले के बोलौँ के बोलौँ भनेर अगमक दिन्छ। उहाँहरूले यो बुझिदिनुहोस् किनकि म पनि एउटा हजुरहरूकै सेवा गर्न बसेको हो, आज म एक दिन बसेँ होइन, म 8-10 वर्ष बिताइसकेको मान्छे हो यो पेसामा। यो पेसाबाट धेरैलाई के छ, उद्धार पनि भएको छ, एउटा जीवन नदेख्ने मान्छेले जीवन पाएको छ, हरेक कुरा पाएको छ, आज तपाईँले गर्नुभएको कार्य राम्रो छ भनेर सबैतिरबाट राम्रो भएर आयो बेला अलिकति डाउन भयो होइन। मलाई त्यस्तो केही पनि लागेको छैन, म त एकदम भन्छु दर्शक मिनेहरूलाई, सही तथ्य के हो हजुरहरूले नै बताइदिनुहोस्, किनकि सत्यको त सत्यको जित हुन्छ, झुट त झुटै हुन्छ नि, किनकि मर्नु र बाँच्नुपर्छ हामीले, हजुरहरूले नै भनिदिनुहोस् यसको लागि। जस्तो तपाईँले भनेको कुराहरू गलत भनिसकेको, जुन भनिसके पछाडि चाहिँ उहाँले गलत भन्नुभएको छ र जनताले पनि त्यो कुराहरू सुनिसके पछाडि चाहिँ गलत साबित गरिदिनु भएको छ, किनकि तपाईँ गलत बोल्दै हुनुहुन्थ्यो त्यति बेला, जति बेला तपाईँ बोल्दै हुनुहुन्थ्यो निर्मला हत्याकाण्डको विषयमा, त्यस पछाडि श्रृङ्खलाको विषयमा, यसको बारेमा भन्नुहोस् न डिटेल्समा। कस्तो भयो नि, बोल्दै जाँदा तलमाथि पर्छ नै होइन, भएको पनि यही हो। र म दर्शकबिनहरूलाई अब यो विषयमा सरी पनि भन्न चाहन्छु होइन, तर कस्तो छ भने यहाँ दिन रात हरेक घटनाहरू घटेको छ, घटना घटाइएका छन्, घटेका छन्, हरेकले न्याय नपाएको स्थिति छ, यहाँ दिन रात मान्छे मरिरहेछन्, मान्छे मरिरहेछन्, हरेक कुरा गरिरहेछन्, एउटा 9 वर्ष बालिका जस्तो अब बलात्कार भएर मर्नु परेको छ, हरेक कुरा स्थिति छैन। र म एउटा सर्वसाधारण घरी खाने मान्छेको चाहिँ पछाडि लागेर, मीडिया पछाडि लागेर, दिनको 8-10 वटा मिडिया पछाडि लागेर के हो कसो हो के हो त, म एउटा गरी खाने मान्छेलाई चाहिँ उहाँहरूले यस्तो गर्नुभएको छ, तपाईँहरू जानुहोस् न एउटा हत्यारा भाषामा जानुहोस्, एउटा कस्तो हुन्छ नि, नेपालमा दिन रातै हत्याहरू भइरहेछन्, एउटा चेलीबेटी मरिरहेछन्, दुःख फोनले दुःख पाएन, त्यसको पछि लाग्नु न मिडियाहरू, सही तथ्य ल्याउनुहोस् न, त्यो पो लाग्नु, आज सरकारले पनि केपी सरकारले भनेको छ नेपालमा जहाँ आउँछ यस्तो गर्छु, यहाँ यस्तो हुन्छ भनेर बोल्ने कुराहरू बोलिरहेछ नि, तर उहाँहरूले के पुरा गर्नुभयो त, पुरा गर्नु भएको छैन नि, तर उहाँहरू तपाईँहरू मिडियाहरू उहाँको पछाडि लगाएर सही तथ्य ल्याउनुहोस् न, किनकि एउटा म गरी खाने मान्छेको भाषै उठाउने तरिकाले त तपाईँहरूले यसो गर्नु हुँदैन नि, एउटा मान्छेले सही तथ्य कुरा त पत्ता लगाउनु परेन। आज मिडिया मेरो पछाडि लागिरहेछ र मैले दुईवटा कुरा मिस्टेक गरेँ होला, तर आज मेरो कुरालाई खण्डन गरेर ठुलो इस्यु बनाएर हो, मैले हुने भए त सबै कुरा रोकिदिन्थेँ नि, तर म के भगवान् त होइन नि, भगवान् भएको भए के थियो, सब कुरा रोक्न सक्थेँ नि, तर म भगवान् होइन, म मान्छे हो, तर किनकि आज मिडियाले मलाई के गरेछ, फलो गरिरहेछ, सही तथ्य घटनाको हरेक यहाँ नेपालमा घटना घटिरहेछ, दुःख पाएको मान्छेको अगाडि जानुहोस् न तपाईँहरू, उहाँहरूलाई उद्धार गर्नुहोस् न। जस्तो तपाईँको न्युजहरू यति बेला सोसियल मिडियामा आइसके पछाडि तपाईँ पनि एउटा जनता हो, सर्वसाधारण हो, तपाईँको पनि त के एउटा कुराहरू हुनसक्छ नि त, तपाईँले जब न्युज भनिसकेपछि, तपाईँले इन्टरभ्यू दिइसके पछाडि, जब दर्शकहरूले तपाईँको बारेमा आलोचना गरिराख्नु भएको छ, तपाईँको पनि त केही कुराहरू राय हुनसक्छ कि भनेर मैले तपाईँको खासमा त मन बुझ्नको लागि चाहिँ, तपाईँको कुरा बुझ्नको लागि, वास्तवमा के हो भनेर बुझ्नको लागि मात्रै म यहाँ आएको, मलाई चाहिँ अनर्थ नसोचिदिनु होला फेरि हजुर। मैले त्यस्तो अनर्थ सोध्न चाहिनँ, र कस्तो भने एउटा सही तथ्य कुरा बुझेर मिडिया आउनुपर्छ, कसलाई कस्तो गर्नुपर्छ र के गर्नुपर्छ भनेर चाहिँ हजुरहरूले बुझिदिनुपर्छ, किनकि हामीले त्यो भएन भने के हुन्छ, अब हामीले गरेका कुराहरू हरेक कुरा कस्तो हुन्छ नि, एउटा मान्छेलाई अडचिलो पार्ने काम गर्नु हुँदैन होइन। म पनि एउटा सर्वसाधारण व्यक्ति हो, सर्वसाधारण व्यक्ति भएको कारणले के छ, मैले पनि हो देखिन्छ आज दिन डाँडै हाम्रा चेलीबेटीहरू दुःख पाइरहेछ, एउटा निर्मला जस्तो व्यक्तिको हत्या भइरहेछ बलात्कारपछि, हो उनीहरू जस्ताले न्याय पाउनुपर्छ किनकि अकालमा मर्नु नपरोस्, एउटा साधारण व्यक्तिले नि सोध्छ, म पनि एउटा साधारण व्यक्ति भएरै सोध्नु पर्दा, म पनि साधारण व्यक्ति नै हो र आम जनताले दुःख नपाउन्, आज चेलीबेटीहरू दिन डाँडै बेचिनु परेको छ, दिन डाँडै बलात्कार हुनु परेको छ, यो घटनाबाट चाहिँ यस्तो नहोस् भन्न चाहन्छु। थ्याङ्क यू सो मच कुराकानी गरिदिनु भयो, यो जुन आलोचनाको विषयमा, यो विषयको बारेमा स्पष्टीकरण केही हदसम्म मिलेको छ मलाई, थ्याङ्क यू सो मच टाइम दिएको हजुरले। हजुर, जय कालीमा।